यो एक्जिबिसन चाहिँ नारी दिवसको उपलक्ष्यमा यहाँ नेवाछेनले अर्गनाइज गरेको हो. अहिले यो टाइममा चाहिँ मैले महिलाकै मेन स्पेसली फिगरेटिभ पेन्टिङमा महिलालाई नै महिलाको विषयमा नि महिलाहरूको फिलिङ्स अनुभूतिहरू पेन्टिङ गराएको छु. त्यही त्यसकै एउटा सिरिज चाहिँ मैले यहाँ पनि प्रस्तुत गरेको छु. आफूलाई जुन लागेको हो, आफूले जुन फिलिङ गरेको हो, त्यसलाई चाहिँ क्यानभासमा आफ्नो फिललाई अभिव्यक्त गर्ने माध्यम भन्नु पऱ्यो. मेरोमा चाहिँ सबै कल्चर हो, किनभने नेवारी कल्चरमा गर्छु मैले चाहिँ, किनभने नेवारी कल्चर लोभ हुन नदिनको लागि चाहिँ मैले सबैले जानोस् र बुझोस् होइन, त्यो पेन्टिङबाट सिकेर अरूले पनि, हाम्रो नेपालीहरू मात्र होइन कि अरू विदेशीहरूले पनि पेन्टिङ हेरेर चाहिँ यस्तो हुँदो रहेछ भनेर नेपाली कल्चर नेवारी कल्चरको बारेमा जानोस् बुझोस् भनेर चाहिँ नेवारी कल्चर लिएर गरेको हो. नेवाछी आर्ट ग्यालरीले चाहिँ अनुभूति भनेर चाहिँ हामी 8 कलाकारहरूलाई चाहिँ उहाँहरूको चाहिँ अनुभूति क्यानभासको थ्रुबाट चाहिँ हामीले चाहिँ हाम्रो सोसियल समाजमा चाहिँ आर्टिस्टहरूको चाहिँ अनुभूतिलाई चाहिँ रेस्पेक्ट गरोस् होइन, उहाँहरूको चाहिँ कामहरूले चाहिँ तपाईँहरूलाई सम्मान गरोस् भन्ने हिसाबले चाहिँ हामीले यो खास ओमेन इन्टरनेसनल ओमेन्स डेको ओकेजनमा चाहिँ हामीले यो अर्गनाइज गरेको चाहिँ. नेवाछी आर्ट ग्यालरी कस्तो भने अपकमिङ आर्टिस्ट होइन, अनि एकदम भनौँ एक्टिभ आर्टिस्टहरूले चाहिँ खास एक ठाउँमा चाहिँ मर्ज गरेर चाहिँ उनीहरूको अब भनौँ न अब जस्तै अब कोही चाहिँ एकदम कन्टिन्यू काम गरिरहेको आर्टिस्टहरू पनि छ, कोही चाहिँ काम गरिरहेको छ तर उनीहरूलाई चाहिँ प्लेटफर्म नपाएको होइन, उनीहरू चाहिँ के गर्न मन लागेकोहरूलाई चाहिँ हामीले खास मर्ज गर्न ट्राई गरेको हो. आफ्नो अनुभूति होइन, आफ्नो मनमा भएको कुराहरूलाई चाहिँ अब विभिन्न माध्यमबाट एक्सप्रेस गर्न सकिन्छ. जस्तै अब कलाकारले चाहिँ अब कलर र ब्रसको थ्रुबाट चाहिँ क्यानभासमा आफ्नो फिलिङ्सलाई लिएर चाहिँ एक्सप्रेसन गर्छ भने, जस्तै अब कवि लेख्नेहरूले अक्षरको मार्फतबाट, म्युजिक बजाउनेले म्युजिकबाट, त्यो विभिन्न एउटा माध्यम मात्रै हो. आर्टिस्टहरूले चाहिँ आफ्नो फिलिङ्सलाई चाहिँ विभिन्न माध्यमबाट एक्सप्रेसन गर्ने चाहिँ हाम्रो आर्टिस्टहरूको काम हो, हामीले गर्ने कुरा हो. अब त्यो जनमानसले चाहिँ कसरी पर्सिभ गर्छ, कसरी उहाँहरूले चाहिँ बुझ्नुहुन्छ र कसरी उहाँहरूले लिनुहुन्छ चाहिँ उहाँहरूको कुरा.